भीम रावल, सदाबहार प्रतिपक्ष, सधैंका आलोचक। संविधानले राष्ट्रपतिलाई सीमित अधिकार दिएको छ। कानून निर्माणमा राष्ट्रपतिको सक्रिय भूमिका हुँदैन। संविधान तह यो आलङ्कारिक पद मात्रै हो। तसर्थ संसदले पारित गरेको विधेयक प्रमाणीकरण गर्नु राष्ट्रपतिको संवैधानिक जिम्मेवारी हो। तर राष्ट्रपति विद्यादेवी भण्डारीले भने पछिल्लो पटक संसदका दुवै सदनले दोस्रो पटक पारित गरेर प्रमाणीकरणका लागि पठाइएको नागरिकता विधेयक निष्क्रिय तुल्याएर संविधानको उल्लङ्घन मात्र गरेकी छैनन्, राष्ट्रपति संस्थालाई नै विवादमा तानिदिएकी छन्, जसलाई सत्ता गठबन्धनले संवैधानिक व्यवस्थामाथिकै प्रहारका रूपमा व्याख्या गरेको छ। सत्ता पक्षले नागरिकता विधेयक प्रमाणीकरण नगरेर राष्ट्रपतिले संघीय संसदको घोर अपमान र अवमूल्यन गरेको निष्कर्ष नै निकालेको छ। यस्ता राष्ट्रिय सवालका विषयमा मात्र होइन, अन्तर्राष्ट्रिय सम्बन्धका सवालमा पनि सधैँ कटु आलोचकका रूपमा नेकपा एमालेका नेता भीम रावल अघि सर्ने गरेको देखिन्छ। भीम रावलको राजनीतिक यात्रा हेर्दा उनी आफ्नै पार्टीको सरकार होस् या विपक्षीको सत्ता, सधैँ प्रतिपक्षमै देखिए। कसैले उनको यो आचरणलाई राष्ट्रवादी चरित्रका रूपमा व्याख्या गरे भने धेरैले यसलाई कुण्ठा र अतिवादका रूपमा पनि अर्थ्याउने गरेका छन्। पूर्व उप प्रधानमन्त्री समेत रहेका रावलले विशेष गरेर भारत र अमेरिका सम्बन्ध, नागरिकता विधेयक, तराई मधेसको राजनीति, एमाले अध्यक्ष केपी ओली लगायतका विषयमा सधैँ कडा आलोचनात्मक टिप्पणी गर्ने गरेको आरोप उनलाई लाग्ने गरेको छ। हामी सबभन्दा पहिले सरकारको कर्तव्य, हामी जनप्रतिनिधिको कर्तव्य यो देशलाई, यो देशको स्वाभिमानलाई रक्षा गर्ने हो। आज चीन, भारत, अमेरिका, देशका कुनै पनि संसारका मुलुकहरू सबभन्दा पहिले आफ्नो राष्ट्रिय हित हेर्छन्। भारत र अमेरिकाको नेपाल सम्बन्धी नीतिका बारेमा होस् या एमसिसी जस्तो विकास परियोजनालाई अतिरञ्जित ढङ्गले अपव्याख्या गरेर अनावश्यक विवादमा तानेको आरोप पनि उनलाई लाग्ने गरेको छ। त्यसै गरी तत्कालीन नेकपाको सत्ता हुँदा प्रधानमन्त्री ओलीको कटु आलोचक रहेका रावलले माधव नेपाललाई उचालेर पार्टी फुटाउन उकासेको र अन्त्यमा माधव नेपाललाई नै धोका दिएर एमालेमै लागेको आरोप उनीमाथि छ। नागरिकता सम्बन्धी ऐन निर्माण हुँदै गर्दा त्यसमा पनि सबैभन्दा जोखिम देख्ने राजनीतिज्ञका रूपमा भीम रावलकै नाम अग्रपंक्तिमा छ। विदेशी नागरिकसँग बिहे भएका नेपाली नागरिकबाट जन्मेका सन्तानका हकमा विभेद कायम गर्न राष्ट्रियताका हिसाबले सही देख्छन् रावल। अङ्गीकृत नागरिकतामा पनि रावल जोखिम नै देख्छन्। उनी नागरिकता विहीन बनाइएका नागरिकको पक्षबाट र लैङ्गिक समानताको दृष्टिले कहिले हेर्ने गरेको देखिँदैन। संविधान अनुसार प्रमाणित गर्नुपर्ने विधेयक राष्ट्रपतिले प्रमाणित नगरेपछि हाललाई नागरिकता विधेयक निष्क्रिय बनेको छ। तराई मधेस र त्यहाँको राजनीतिक शक्तिप्रति उनी सदाबहार आलोचक हुन्। सीके राउतसँग सरकारले गरेको सम्झौता होस् या मधेसवादी दलहरूसँगको सहकार्य होस्, उनी सधैँ त्यसको आलोचकका रूपमा देखिए। उनले तराई मधेसका दलहरूलाई भारतीय स्वार्थको मतियारका रूपमा देख्ने गरेको आरोप छ। यी केही उदाहरण मात्रै हुन्। उनको फरक मतको फेरिस्त लामै छ। यी आरोपका बावजुद पनि उनलाई प्रखर राष्ट्रवादी नेता मान्नेहरू पनि कम छैनन्। तर सबै अट्ने राजनीति गर्नुपर्ने नेताले सधैँ सन्काहार र आलोचनाको राजनीति गर्नाले मुलुकलाई सकारात्मक बाटोमा लग्न भने मद्दत गर्दैन। स्वदेशी र विदेशी शक्तिसँगको सहकार्यले नै समग्रमा सर्वहिताय गर्छ भन्ने कुरा नेता रावलले मनन गर्न जरुरी छ। म सम्मान्य सभामुख महोदय मार्फत नेपाल सरकार र सम्बन्धित सबैलाई हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद।